हामी सर्लाहीको सिसौटी आएका छौँ। रामविलास काकाको घर कता हो? रामविलास काका, रामविलास महतो उखु किसान, काठमाडौँमा रुनु भएको किसान रामविलास महतो। नमस्कार। रामविलास काकालाई हामी घरमै भेट्न आएको छौँ। आराम हुनुहुन्छ? तपाईँ त अलि भर्खर आउनुभयो होइन? राति कति दिनमा फर्किनु भयो अहिले घर? 20 दिन। 20 दिन काठमाडौँ बस्नु है? चस्मा लगाउनु भएछ, आँखाको अपरेसन गर्नु भएन? अब कहिले आउनु भनेको छ डाक्टरले? डाक्टरले आइतबार भनेको छ। हजुरको घर कुन? त्यो यो ए यो घर हो? हजुर। ए 20 दिनपछि घर आउनुभयो? ल आउनु सर, तपाईँ घरमै बसेर गएको। अलिकति नचिनिने हुनुभएको छ होइन? चस्मा हेर्नुहोस् न, नचिन्ने होइन। ठिक छ, यतिकै रहनु दिनुहोस्। चस्मा लगाउनु भनेको छ नि त तपाईँलाई त। ए कुन आँखा? यो दाइना दाइना मोतियाबिन्दु भएको छ। अनि देब्रे पनि गर्नुपर्छ भनेको छ। अनि 20 दिनमा आउँदा गाउँमा कस्तो महसुस भयो तपाईँलाई? आफ्नो गाउँमा जस्तो अब त्यस्तै त, अब मेरो गाउँको मेरो पडोसीहरू छ, 2 जना त मरिसक्यो, त्यो मेरो दुःख लागेको कुरो हो। यो 20 दिनमा एउटा यी पडोसी छ, 2 जना मरियो। अब मैले हेरेको हेरेन र दुःख त दुःखैको कुरा भयो। कति उमेरको हुनुहुन्थ्यो? एउटा थियो 30-35 वर्ष, एउटा 45-45 वर्ष। के भएर बित्नु भएको छ? अब उयो पत्ता छैन, बिमारी भएर बित्नु भएको, चिसो कारणले बित्नु भएको छ। अनि घरमा को को हुनुहुन्छ तपाईँहरूको? मेरो आमा, छोरा, अनि 2 बुहारी पनि छ, अनि यो नात नातिनी पनि छ सानै सानै। ए तपाईँको आमा पनि हुनुहुन्छ? कति उमेरको हुनुहुन्छ? यो 80-85 वर्षको। आमा हुनुहुन्छ? ए ल आमा नमस्कार, आउनुहोस्। बोल्न सक्नुहुन्छ उहाँ? मैथिली बोल्नुहुन्छ? आमा ठिक छ? ल कति वर्ष हुनुभयो रे आमा? 85। तपाईँ कति वर्ष हुनुभयो? 60। ठिक छ, बुवा त बित्नु भएको। 20 दिनपछि छोरा आउनुभयो? 20 दिनपछि अब त गिर गेल, ठेउना फुट गेल, देखै छु गिर गेल, चोट लागेल, न अब चल सकै छी। दर्शक बहिनी, उहाँ चाहिँ रामविलासको आमा हुनुहुन्छ, माताजी। नाम के छ हजुरको? रजिया देवी। पेन्सन पाउनुहुन्छ? पेन्सन पाउनुहुन्छ? छोराहरू पनि हुनुहुन्छ है हजुरको? सबै आफ्नो आफ्नो काममा गएको छ। यो एकै घरमा बस्नुहुन्छ तपाईँ? छोराहरू 2 कति हो खास छोरा छोरी? एउटा मलेसिया गएको छ। ए 3 छोरा? हजुर। अनि छोरीहरू? 2 नाति नाति 5 3 नाति यो नाति हो, अरू नातिनी छन्, अरूहरू छन्, याता छ, यो सानै सानै छ। अनि हजुरको श्रीमती? श्रीमती छँदैछ खेतमा काम गर्न। अनि काठमाडौँको बसाइ कस्तो रह्यो त तपाईँको? अब यहाँ घरमा आएर यहाँ यत्रो मान्छेहरूले सुनाउँदाखेरि काठमाडौँको बसाइ त धेरै गाह्रो थियो, चिसोमा बस्दा बस्दा त अब के धेरै हालत रति बज्यो, कुनै दाताहरूले जर्सी पनि दिएको छ, यो कोट अनि त्यो ट्राउजर पनि यही कुन दाताले दिएको छ। न पगडी त हाम्रो पहिचान हो, त पगडी पनि हटा देऊ। पगडी हटाउने होइन, पहिचान हो यो, किसान किसानको पहिचान। अनि भाइ साथीहरू कतिको भेट्न आउनुभयो? तपाईँ त अब काठमाडौँमा धेरै दाजुभाइहरू, रामविलास काकालाई नचिनेको कोही छैन होइन? कोही छैन, अब त मिडियाले सबै भाइरल गरिदियो। अनि अब उहाँहरूको फेरि धेरै धन्यवाद छ हाम्रो तर्फ छ। तपाईँ कति पढ्नु भएको छ? पढ्नु भएको 5-6 क्लास जतिको। अक्षर त चिन्नुहुन्छ? साक्षर चिन्नु। घरमा बिजुली छ कि छैन त काका? छैन। त्यो के अरे कहिले कहिले लगाइदिन्छ, खुसुक्क भनेको है, हल्ला गर्ने तर मिटर चाहिँ छैन होइन। अनि तपाईँको शौचालय छ कि छैन? शौचालय छ। ए अनि पानी धारा? पानी धारा कल छ।
चापाकल छ हजुर ए अनि गाई वस्तु कति पाल्नु भएको छ एउटा ए भैंसी हो हजुर ए दुनी छ कि के छ दुनी अहिले छैन दूध दिदैन अ अहिले दिदैन छैन ए ब्याएको होइन यो हो ब्याएको होइन दर्शकवृन्द हामी रामविलास काकाको घरमा छौँ यहाँ अनि उहाँ चाहिँ आज बिहान मात्रै आउनु भएको छ काठमाडौँबाट लु अलिकति रामविलास काकाको घर चाहिँ हेरौँ ल आउनुहोस् काका यता यो चाहिँ धानको भकारी हो काका यो यसमा धान छैन खाली छ यो खाली छ ए अनि तपाईँहरूको भान्सा यो यहाँ खाना पकाउने हो नि यो यो सबै खाली भकारी सफाई खाली छ अहिले बोरैमा राखेको अनि तपाईँ सुत्ने माथि होइन केटाहरू माथि सुत्नु म त उही सुत्छु यही यो कोठली यो कोठा रामविलास काकाको सुत्ने कोठा यो भान्सा चाहिँ यो बाहिरकै खुला भान्सा बिस दिनपछि घरले तपाईँलाई भेट्यो होइन त हजुर कस्तो लाग्दो रहेछ बिस दिनपछि यति लामो बाहिर बस्नु भएको थियो तपाईँ कहिले पनि छोडेको थिएन पहिलो पटक यही बिस दिन लामो घर छोडेको पहिलो पटक हो यो काठमाडौँ गएर घर कहिले जाउँ जस्तो भयो कि कस्तो भयो त अब त हेर्नुहोस् न त के अरे चिसोमा त मन पनि लाग्दैन थिए तर घरमा केटाकेटी अब यो के अरे हर्दी किन्नको लागि पैसा चाहियो रे के अरे कपडाको लागि पैसा चाहियो रे सबै भन्दै थियो अब म हेर्न आएको काठमाडौँबाट के गर्ने त भोलि पर्सि फेरि तपाईँ काठमाडौँ आइतबारमा जान्छु नातिनी स्कुल जान्छ तिमी स्कुल जान्छ कति कक्षा पढ्थ्यो मेनका कुमारी महतो ओ वाट इज योर स्कुल नेम सिडी पाँच रातर स्कुल बोर्डिङ Oh, how many brothers you have? How many brothers? बोले अब यो त के हो? बोला जी अब यसो बोला। टिभी हेर्छ तिमी? टिभी देखेछ? टिभी छ काका घरमा? छैन। तपाई रोएको घरमा हेर्नु भयो कि भएन कसैले? यो फेसबुकमा केटाहरूले भनिदिएछ यस्तो यस्तो। आमाले हेर्नु भयो कि भएन तपाईहरु? केटाहरूले देखाइदिएछ। कति वर्ष भयो काका यहाँ बस्नु लागेको तपाईँ यहाँ त अब कति वर्ष भइसक्यो 40-50 वर्ष भइसक्यो पुरानो आफै बनाउनु भएको घर बुबाले बनाएको आफै बनाएको आफ्नै बनाएको छैन यो तपाईँको जग्गा आफ्नै हो नि हो जग्गा छ सबै यो लालपुरिया छ ददुरको यो क्षेत्रको नेताहरू हुनुहुन्छ थुप्रै राजेन्द्र महतोजी यहीँबाट हुनुहुन्छ महेन्द्र राय यादव महन्त ठाकुर होइन राजेन्द्र महतो अमरेश सिंह उहाँहरू ठुलो ठुलो नेताहरू यही क्षेत्रबाट हुनुहुन्छ उहाँहरूसँग भेट भयो कि भएन काठमाडौँमा के राजेन्द्र म त त्यहाँ एक दिन उभिया थिए अनि महेन्द्रलाई माने हेरेको छैन अनि के अरे अमरेश सिंहको दुई तिनपल्ट फोन गर्दाखेरि केही उठाएन फोन सम्पर्कमा आयो त्यो कसैले भन्थ्यो के अरे सिङ्गापुर गएको छ होइन एक दिन माने घन्टी गयो तर फोन सम्पर्क हुन सकेन दुखित मनाएल तभी यहाँ सब कोई देखित रही समय टीवी में देखित रही है मोबाइल में हाँ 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 हजार खाना खानु खाए खाना खाई सको अनि हजुर त्यही उखु बारीमा जाने होला कि के छ कार्यक्रम तपाईँको आज जान्छ रामविलास काकाको उखु बारी पनि पुग्छौँ त्यहाँ अहिले उखु काट्ने काम पनि चलिरहेको छ अनि त्यहाँ उखु बारीमा गएर हामी फेरि उहाँको परिवारको सदस्य अथवा त्यहाँको वातावरणलाई पनि उतार्नेछौँ हुन्छ काका एकचोटि उखु बारीमा जाउँ है यो सिसौटिया भन्छ है यसलाई रामविलास काका हुनुहुन्छ म त के अरे अनुहार हेरेर चिन्नुहुन्छ आइमाइले पनि भन्दै थियो माइती घर मल्लादेखि के अरे तिन कुने जाँदाखेरि
आई मैले भन्नु हुन्छ कि यही विलास काका हो अनुहार हेरेर अनि फेरि त्यहाँ म भन्छु म मैन हुँ त्यो अब के अरे दाह्री छैन नि अब दाह्री के अरे यो अब पाक्लोको दाह्री त काट्दै थियो त्यसै कारणले मैले दाह्री कटाइदिएँ उद्योग मन्त्री अनि ऋषि धमलाजी ऋषि धमलाले पनि फोटो खिचाउनु झर्नु पर्छ मान्छे हामीलाई त्यो खेल्छु नहुँदाखेरि त बुढोलाई पनि आवश्यक पर्छ नि मजाको बुढा रहेछ यार सेलिब्रिटी हो नि त जो जाँगर हेर्नु त काका तपाईँ कति समयपछि त्यस्तरी रुनु भयो बेला बेलामा होइन यो दुःखको कारणले मेरो कति समय दस पन्ध्र दस मिनट जति कति यसभन्दा अगाडि कहिले रुनु कहिले पनि के म त ज्यालाको काम गर्दा फेरि जति भारी होस् जति भिड परोस् मैले रुदिन थियो तर यो मेरो अब 2.5-3 लाख रुपियाँ थियो तर तैँले त के अरे सरकारको दिएको पैसा रकम मेरो खातामा आएको छैन मैले भनेको तपाईँ यो जिन्दगीमा पहिलाचोटि मैले रोएको जिन्दगीमा पहिलो पटक रोएको जानसँग भेट भयो कि भएको छैन त हुन्छ भेटमा बिहान आएर आएर भेट भइसक्यो बुढियासँग भएको छैन ए काठमाडौँबाट तपाईँ यहाँ घर आउँदा बुढिया घरमा हुनुहुन्थेन यता खेतमा आइसक्नु भएको थियो खेतमा आइसक्नु त एक दुईजना के अरे ज्याला गर्ने मान्छे लिएर यहाँ आउनु भएको थियो ए केपी ओली सरकारसँग अहिलेसम्म त केही भेटवार्ता भएको छैन मलाई त भएन केपी ओलीसँग यहाँको मुख्यमन्त्री लालबाबु राउतसँग भयो कि भएन मेरो त आफ्नो अनुहारले त भएको छैन ल मेरो फोटो त्यसको के अरे मुख्यमन्त्रीको साथमा मैले हेरेको यो फेसबुकमा ए उहाँले तपाईँको फोटो राख्नु भएको छ अरे मुख्यमन्त्रीको फेसबुकमा के भनेर राख्नु भएको रहेछ अब के भनेर राख्नु रहेछ त अब त मलाई के थाहा ए तपाईँको भेट फोन केही भएन कहाँ भएको छैन फोन नम्बर पनि छैन भेट पनि भएको छैन राम्रो के अरे म त फेसबुकमा हेरेको छु ए तपाईँ फेसबुक चलाउनुहुन्छ र अर्काको फेसबुकमा अनि तपाईँ आफै रोएको कति हेर्नुभयो त्यो भिडियो म त के अरे अब सबै बच्चालाई के अरे कवारमा बस्दाखेरि बच्चाहरूले हेराइदिन्छ अरे यो हेर्नुहोस् न चाचा कस्तो रुवाइने गरेको छ कस्तो गरेको छ त्यही बच्चाहरूले मलाई काठमाडौँमा कवारमा बस्दा बच्चाहरूले हेराइदिन्छ तपाईँलाई हेराइदियो त्यो भिडियो आफैले हेर्नुभयो कति पटक हेर्नुभयो त्यो रोएको भिडियो आफू 10-12 चोटि है तपाईँ त कति कोमल मनको हुनुहुन्छ काका अब के गर्ने त बाबु अब त के अरे यो बच्चाहरूको अब घरमा रुवाई हेर्दाखेरि त मलाई पनि रुवाउ आउँछ अब के गर्ने यो त दुःखकै कुरा हो अब बच्चाको औषधि गर्नको लागि कपडा चिसोको समयमा कपडा लत्ताको लिनको लागि अनि सबैमा धेरै अप्ठ्यारो अब यो पिच हुन्छ यो सडक पिच हुन्छ बाटो त राम्रै थियो अनि यो अब एकै गिटिहाल्छ तपाईँ जन्मी हुर्केको गाउँ यही हो तपाईँहरू कति भाइ हो म अकेलै हुँ ए अनि दिदी बहिनी 3 वटा दिदी छ अनि भाइ मामा अकेलै हुँ अब भन्छ कि अब यसमा 50% छ यसमा 100 वटा सही थियो त्यसलाई गरिदियो अनि यहीँबाट यही मोड छ बायाँ मोड छ अनि काका यो कसले जितेको यहाँ निर्वाचनमा चाहिँ सांसदको यहाँको सँगै अमरेश सिंह ए अमरेश सिंह हो त्यो बिचमा तपाईँहरू यत्रो आन्दोलन गर्दा अमरेशजी जानु भएन है
यो पार्टी सिस्टम छ, आएर यहाँ आफ्नो आफ्नो पार्टीसँग मिल्छ अनि फेरि संसदमा जाएर बस्छ, यहाँ के गर्छ त? त्यस्तै गाउँहरूको कुरा सुनेर म यो गर्छु म ऊ गर्छु, अब केही गर्दैन। अब जो केही उपलब्ध हुँदाखेरि सबै के अरे आफ्नो के अरे बलरानी र विकास गरिदिन्छ। यो बाटो अरू कुनै खेती छ नि के अरे आँखाले नजर दुगाडी हेर्नुहोस् न हाम्रो सरेमा यहाँ त मूल खेती किसानको त उखी नै हो। यहाँ वर्षा नहुँदाखेरि धान अब यो छ तल छ यहाँमा डुबान भइहाल्छ धान। यसमा हेर्नुहोस् न यसमा के अरे छैन धानको जरा अलिअलि छ नि यो गलेको छ। अब यहाँ हाम्रो मुख्य खेती हामीहरूको यहीँ उखै नै हो। यो चाहिँ रामविलास काकाको उखु खेतमा जाने बाटो हो नि त? यही बाटो ल यो तपाईँको बाटो हजुर। पोहोर साल यसमा कति बजेट आयो? 5 लाख रुपियाँ थियो। 5 लाख आयो तर अहिले त्यो 5 लाखले यदि काम हुन्थ्यो भने यो बाटो यो ट्र्याक्टरहरू तपाईँको खेतसम्म जान्थ्यो, धेरै किसानहरूको खेतसम्म जान्थ्यो, धेरै किसानको होइन। अब तर अब अहिले त्यहाँ खेतसम्म नै छ, खेतसम्म तपाईँको ट्र्याक्टर जाँदैन जाँदैन, आली आली टाउकोमा उखु बोकेर बोकेर नार्ने लाउनु पर्छ। पैसा पास भयो सक्यो, 5 लाख रुपियाँ अलै खा गेलै। ई रास्ता कहली पहिले कि निर्माण को करबी हमसब, मगर ऊ पैसा खा गेलै। आज का दिन में हमनी सके इतना दुख है, खेते जाय छी त मुड़ी पर गुआ लेके जाय छी, खेत में धरी छी। तो 5 लाख बजट कोले लए त? ए सब मुखिया खा गेलै, यो वडा को अध्यक्ष ले। हां वडा अध्यक्ष तो ऊ वडा अध्यक्ष ये के 5 लाख रुपया के ऊ घोटाला कर दलके। हमनी के रास्ता न खनलै त हमरा सब के गाहरो यही के लेल भेलै कि हमरा सब के धान उपजै खेत में त मुड़ी से बोक के हम नहर पर लबि छम सब। दर्शकबिन यता हेऱ्यो यो 5 लाखको बजेट यहाँ निकासा भयो, बाटो बनेर उता बिचमा किसानको खेतसम्म जानुपर्ने थियो ट्र्याक्टरहरू अथवा यो एउटा कृषि सडकको रूपमा, त्यो गएन, बजेट वडा अध्यक्षको खल्तीमा गयो। यो बाटोको कथा। अब अलिकति यता क्यामेरा घुमाऊ, यो नहरको कथा। यो नहरमा यो पहिले राम्रै सिँचाइ हुने नहर हो, यहाँ अहिले घाँस उम्रिएको छ, नहर चाहिँ नहरको एउटा निशाना मात्रै बचेको छ। अहिले यसले अहिले किसानलाई सिँचाइ दिन सकेको छैन, यसमा बजेट चाहिँ वर्षै नै आउँछ यो नहरमा, तर यो नहरमा पानी आउँदैन। बजेट आउँछ, बजेट सकिन्छ, तर यो नहरले पानी बोक्ने हैसियत प्राप्त गर्दैन। विकास बढ्दो गतिमा छ, किसान अथवा गाउँ ठाउँमा विकासले राहत दिएको छ, या विकासका नाममा बजेट जति खर्च भएको छ त्यो चाहिँ कसको खल्तीमा गएको छ? यो चाहिँ एकदमै ठुलो प्रश्न छ। हामी लोकतन्त्र आयो भन्छौँ, विकास गाउँ ठाउँमा गयो, सिंहदरबारमा सिंहदरबार गाउँ गाउँमा गयो भन्छौँ, स्थानीय सरकार आयो भन्छौँ, तर स्थानीय स्तरमा जब उत्रिएर हामी मैदानमा आउँछौँ र स्थिति बुझ्छौँ, स्थिति काली लाग्दो छ। बजेटहरू आउँछ, सरकारको बजेट अहिले स्थानीय तहमा केन्द्रित भइरहेको छ, केन्द्रमा बाट बजेटहरू यहाँ आएको छ, तर स्थानीय तहमै फेरि छोटे राजाहरू, छोटा शासकहरू, छोटा भ्रष्टाचारीहरूको बिगबिगीले बजेटहरू बिचमा अत्यन्तै भ्रष्टाचार हुन गरेको छ, किनभने उहाँहरू बोल्न सक्नुहुन्न, हिसाब किताब माग्न सक्नुहुन्न, आफ्नो खर्चलाई खोजी गर्न सक्नुहुन्न। त्यसको मार रामविलास काकाहरूको यो बस्तीमा यो उखु खेतीमा पनि परेको हामीले यहाँ देख्छौँ। अनि यो चाहिँ तपाईँको उखु लिन जान लागेको ट्र्याक्टर, अब यहाँ र उता बाटो छैन, बाटो छैन। अब यो तपाईँको बाट तपाईँ सहित अरू थुप्रै किसानहरूको खेतमा जाने बाटोको लागि पोहोर साल 5 लाख जम्मा भएको थियो, आथ्यो, अहिले पनि 5 लाख, पोहोर साल केही पनि काम भएन, भएको छैन। दर्शक बहिनी, हामीले उहाँ रामविलास काकाको खेतमा जाँदै गर्दा यो बाटोमा उहाँको उखु ढुवानीका लागि आएको ट्र्याक्टर र यो सडकको सन्दर्भमा कुरा गऱ्यौँ। अब हामीले फेरि यहाँहरूलाई रामविलास काकाको खेतसम्म लैजान्छौँ। Thank you.
ल यो चाहिँ साथ यहाँबाट यता तपाईहरुको औदै आले देखिन त्यही भयो अरुकै साउको हो मेरो त छैन नि अब आधी आधीको बटे आफ्नै उहाँ देखिन्छ पाँच कठा अनि तीन कठा उहाँ तलको थियो नि त्यही तीन कठा आफ्नै हो दर्शकबिन्दु हामी चाहिँ रामविलास काकाको उखु बारीमा आइपुगेका छौँ यहाँ चाहिँ अहिले उखु कटानीको काम चलिरहेको छ र उहाँको काकाको काकी चाहिँ को हुनुहुन्छ हजुरको श्रीमती खै को हुनुहुन्छ काकी उहाँ रोएको देख्नुभयो उहाँ रुनु भएको थियो अरे काठमाडौँमा देख्नुभयो नदेखली बाचुबा भेजाइलक त देखली फोटोमा हेर्नुभयो भिडियोमा मोबाइलमा टिभीमा हेर्नुभयो रोएको रोएछ त आँख खराब हो कि तपाईँ पनि रुनुभयो आँसु आयो तपाईँको धियापुता भूके मरै छी खाइ छी पी लागि न रहलै त एतना देबे ना करै छी कोनो मदते ना करै छी एहिमे कथी बोले लागि हमरा कहै छी एहिमे बोले लागि तऽ बोले लागि तऽ ये बोली तऽ जतै तऽ ई बोली तऽ कहाँ कहाँ चल जतै हमनी सबके छओ छओ गो बच्चा आबे हमसब जानी जात हो गार्जियन ना संग साथ दै छी तऽ अपने कमा के अपने बाल बच्चा के परवरिश करै छी कमाइ छी खाइ छी कोनो अथी ना करै छी कि एहिमे हमनी के सरकार कोन अथी कऽ देले से कहब इतना इतना तऽ घर में हमनी के पानी रहलक ढूक रहलक कहाँ कोनो समाज चाहे कहाँ कोनो कऽ देलक हमनी के इतना कुछो देलक कति राम्रो बोल्नुभयो तपाईँ बोल्नु पर्छ यस्तै नेता जस्तो बोल्नुभएछ त हामीले त कहाँ कोनो कहलकै या चिन्हलकै से पहिले कहौँ न छ छ गो लैकाके मरत हो कमाके हम खियबै छी गार्जियन दारू पिबा होबे न कमाइय कमाइय दारू पी जाइय त हम एनी सब कैसे छी अब जनबन के महंगाई हो गेलै या ढेवा न मिली छी त अब जनबन के देती कथी कर्जा पैसा कार के तो देवी के होई छे एते दिन ढेवा राख ले छे 20 दिन चाहिँ उ रामविलास काका यहाँ नहुँदा कस्तो हो तपाईहरुलाई चिन्ता रहले न फिकिर न रहले या चिन्ता फिकिर त रहबे कहले या जाड़ा ठाड़ा में आई आदमी मारे अति होई छै तो ओई के लेल त चिन्ता लगला ये रहले कह रहले गेल छी अपना काम से न जा त फिर केना आयत हमी सब कमाए छी छिले छी चार गो लइका पढ़ाई लिखाई खेत बारी है ते नहीं कमाए छी तो खा छी के नाम छ काकी को इंद्र देवी इंद्र देवी ए अनि वहाँ को माइती छ का शीतलपुर यही नजिक है सर लाइमा अन्तिम छोर मा ए यही नजिक मागेर बिहे गर्नु भएको कि भागेर ए मागेर कि भागेर गर्नु हुन्छ त लभ म्यारेज गरेको कि मागेर बिहे हुन्छ नि होइन पहिला त अरू किसानहरूको उखुको कटानी अलि पहिला भयो उहाँ चाहिँ 20 दिन जति आसपास लेट हुनुभयो त्यो कारणले उहाँले यो उखु काटिसकेपछि अर्को बाली लगाउनलाई उहाँलाई ढिला भयो अब उहाँको त्यो बाली लगाउने समय उम्किसकेको छ एउटा घाटा चाहिँ उहाँलाई त्यो भएको छ तर अरू खेतहरूमा चाहिँ गहुँहरू तोरीहरू मसुरीहरू लगाएको छ उहाँ चाहिँ त्यो लगाउनु पाउनु भएन ढिलै ढिलै सही उहाँको आजबाट यहाँ चाहिँ यो खेतमा उखु कटानी काम चलिरहेको छ सात हात लम्बाइ हुन्छ एउटा उखुको वजन 1 किलोदेखि 5 किलोसम्म हुन्छ र यो उखु हामीहरूको खाद मल नपाएर यस्तो भएको छ मल राम्रो अब पैसा आएन मिलबाट त कसरी मल पाउनु त्यो धेरै समस्या छ हामीहरूको यहाँ भनेपछि काका तपाईँको उखु मिलले पैसा नदिँदा तपाईँ म दुब्लाउनु भयो परिवारले खान पाएन परिवार दुब्लायो त्यो मात्रै नभएर फेरि स्वयं उखु पनि दुब्लायो उसले पनि पोषण पाएन पाएन होइन सबैलाई दुब्लायो त्यो भएर अहिले चाहिँ तपाईँको उखु त्यति राम्रो भएको छैन पोषण नपुगेर पोषण नपुगेर के खाद मल नपुग्दाखेरि यो राम्रो भएन यो राम्रोसित सप्रिँदाखेरि यसको उखु यस्तो हेर्नु पर्छ उखु मान्छेभन्दा अग्लो हुन्छ टोपी खस्ने गरी हेर्नु पर्यो हो त्यस्तो हुन्छ
त्यो काट्दाखेरि एउटा उख काट्दाखेरि त्यो हातमा समाउन सक्दैन, त्यो तल खसिहाल्छ, थाम्न पनि नसकिन्छ। र यहाँ यो जति खेती खेतहरू छ नि त्यो सबैमा उखु नै हुन्थ्यो, तर अहिले पैसा नपाएर यो किसानहरूले अब उखु नगराउ फालिदेऊ छाडिदेऊ भनेर छाड्या छ। उखु पनि गरिब किसानको चाहिँ उखु पनि दुब्लो हुने नै छ, जसकोले चाहिँ मूल्य पाएको छ टाठा बाठाले त मूल्य पनि पाएको छ नि त, थोकमा मूल्य खेती गर्नेहरूले मूल्य पनि पाएको छ, उनीहरूको त उखु पनि पोसिलो होला। हो, उखु पनि पोसिलो होला होइन। हो, अब काका आज त आराम गर्नुहुन्छ होला, अब भोलि यो कति दिनमा सकिन्छ यो काट? दुई चार पाँच दिनमा। तपाईँ पनि आफै खटिनुहुन्छ कि के गर्नु? आँखा त अब नराम्रो हेर्दाखेरि म त अब त झ्यालैले काम गर्न काट्न सक्नुहुन्न, आँखाले मिल्दैन मिल्दैन। ए, काठमाडौँले आँखा पनि समस्या पारिदियो। यहाँबाट जाँदा ठिकै थियो आँखा? ठिकै थियो, काम गर्दै थियो। अब बिजनेस त्यहाँ चिसोमा बस्दा बस्दा त अब अरू धेरै समस्या भइसक्यो। अब यसमा यहाँ कति समयपछि के लगाउनुहुन्छ यो खेतमा? अब यसमा धानै लगाउनु पर्छ, अब त सिजन पार भइसक्यो नि, अब केही मसुर बोल्ने समय छैन, गेहुँ बोल्ने समय छैन, अब त फेरि अब धानु लगाउनु पर्छ। अब ल काका त धन्यवाद। अब यो युगले सम्झिने गरी तपाईँ एउटा प्रतिनिधि किसानको रूपमा रहनुभयो, त्यसैले नै हामीलाई डोर्याएर तपाईँको उखुको खेतसम्म ल्याइपुर्यायो, उखु पनि खायो। र तपाईँ अब खेतमा भुल्नुहोस्, 20 दिनपछि परिवारसँग भेट हुँदै हुनुहुन्छ, समय बिताउनुहोस्। धन्यवाद। ल, अरू केही भन्न चाहनुहुन्छ? अब त सबै भइसक्यो, यात्रा त भन्नुहोस्, शुभ यात्रा, नगदी बाली। अब नगदी बाली भनेर लिइहाल्छ, अनि उधारोमा चार पाँच वर्षमा ढुवा दिँदाखेरि त के नगदी बाली? अब त उधारो बाली भएन। अनि अब यो पाठ्यक्रम फेरेर बालबच्चाहरूलाई चाहिँ अब यो उखु चाहिँ के अरे उधारो बाली हो भनेर पढाउनु पर्ने भयो। अब पढाउन मनाए के अरे औषधि किन्नको लागि, तरकारी सरकारी किन्नको लागि, कपडा लत्ता सबै किन्नलाई धेरै गाह्रो हामीहरूलाई। सोह्र सालदेखि म अझ 60 सालसम्मको माने म खेती नै गर्छु, अनि आधी आफ्नै छ, 12-13 कठा आफ्नै छ, अरू अरू सालसँग लिएर आधी आधीको बटैया गर्छु। तपाईँको दुईवटा छोरा है? तिनवटा। कति पढ्नु भएको छ? त्यो अब ज्याला गरेर कहीँ खान्छ, अब दुई चार क्लास म जस्तै यता। अब यो छ नि, अब यो बाटो अब यहाँदेखि पिछै पिछ, अब बसबरिया क्याम्प जानुहोस्, काठमाडौँ जाओस्, अब मलाई यही झार दिनुहोस्। ल काका, अब माटो म त बाटो हेराइदियो, अब केही समस्या भएन पनि। ल काका नमस्कार। नमस्कार, राम्रोसँग बस्नु होला, फेरि काठमाडौँ आएर मिल्यो भने भेटौँला। सिसौटिया स्थित रामविलास काकाको यो उखु मैदान आसपासको यो क्षेत्र हामीले भ्रमण पनि गरेर यहाँहरूलाई देखायौँ। यो सिसौटिया क्षेत्रको यो पावर न्युज आजको लागि सकिन्छ। सर्लाहीबाट म टेकनाथ सहित न्युज 24 सहकर्मी कृष्ण थपलिया हामी बिदा चाहन्छौँ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।